हाम्रो यस आजको कुराकानीमा यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अहिले धरानमा कोरोनाको महामारी चलिरहेको छ होइन, यो कोरोनाको महामारीमा अब यतिखेर झन् धमाधमी सामाजिक अभियन्ताहरू आफ्नो कर्ममा लागिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ, तर हर्क साम्पाङ हराइराख्नु भएको छ नि, के हो खास यो कुरो? म चाहिँ हराइरहेको भन्दाखेरि पनि अब त्यहाँनिर स्थानीय सरकार, नगरपालिका लगायत त्यहाँनिर चाहिँ तपाईँको इलाका प्रहरी कार्यालय, यो दुइटाको मिले मतमा जुन सर्दो उत्खनन भइरहेको थियो हजुर, त्यसलाई चाहिँ नै अब नागरिकको स्तरबाट हामीले खबरदारी गर्न जाँदाखेरि अब यो जेमा पनि विरोध गर्छ, खाने पानी, बाटोघाटो, स्वास्थ्य, शिक्षा सबैतिर चाहिँ नि के अरे बाधा गर्छ भन्ने चाहिँ नि उनीहरूको बुझाइ हो। म चाहिँ अब भ्रष्टाचार व्यतिथिको विरुद्धमा जनताको आवाजलाई लिएर हिँड्ने मान्छे, त्यो क्रममा चाहिँ उहाँहरूले अलिकति मलाई चाहिँ नै अब यो मान्छेलाई कसरी साइड लाउने भन्ने किसिमले चाहिँ अब झुटा मुद्दा लगाएर हजुर वान्टेड सूचीमा राखिदिएको छ। त्यसले गर्दाखेरि म केही अलिक पर छु भनौँ न, के मुद्दा भनिसकेपछि तपाईँलाई प्रहरीले खोजिरहेको छ, यो हामीले सुनेको हल्ला सही हो? खोजिरहेको छ भन्ने कुरा छ, त्यही हो है। तपाईँले भन्नुभयो नगरपालिका प्रहरीको मिले मतमा भन्नुभयो, यो त नगरपालिकाले प्रक्रियावत रूपमा, विधिवत रूपमा, कानुन सम्मत रूपमा मिलाएर होइन, यो त कानुनको दायरामा टेकेर उहाँहरूले त त्यो टेन्डर लगाएर, टेन्डरबाट ठेक्का लगाएर त्यो उहाँहरूले त त्यो एक्सपोर्ट गर्नुभएको नि होइन र? अनि तपाईँ भनिराख्नु भएको छ यो हजुर सर्वोच्चले किन रोकिदियो त यो कुरालाई, होइन? यो चुरे उत्खनन गरेर भारत तपाईँको गिटी बलुवा भन्ने निर्णय सरकारकोलाई सरकारले किन चाहिँ सर्वोच्च अदालतले किन रोकिदियो त? यो त तपाईँको के छ भन्दाखेरि अब प्रक्रिया मिलाएर सरकारमा बस्ने मान्छेले कागज मिलाएर जे पनि गर्दाखेरि हुने भन्ने खालको देखियो नि त। त्यसरी त भोलि हाम्रो नदीनाला बेचिएला, हाम्रो पहाड बेचिएला, हाम्रो के अरे तपाईँको माटो, हाम्रो चाहिँ तपाईँको सिमाना, हाम्रो भूमि बेचिएला, हाम्रो हिमाल बेचिएला, होइन? अनि सरकारमा बस्ने मान्छेले कागज मिलायो, टेन्डर मिलायो भन्दै कुरामा चाहिँ नै हामीले अब नागरिकले चुपो लागेर सबै कुरा सह्यो भनेदेखि त देश रहला त भोलि? त्यो मेरो प्रश्न हो। कानुन विधि आफ्नो ठाउँमा छ तर त्यसलाई व्यावहारिक रूपमा हेरिनु पर्यो यहाँको भनाइअनुसार। त्यसो हो नि, त्यसो हो नि, त्यसो हो नि। अब सत्तामा बसेको मान्छेले जे पनि गर्न पाउने भयो नि त, होइन? पुलिस उसैको छ, होइन? पुलिस उसैको छ। अब तपाईँको प्रहरी भनेको त सरकारको होइन, सरकारले त्यसलाई व्यवस्थित रूपमा आफ्नो देश सञ्चालन गर्नको लागि होइन, शान्ति सुरक्षा कायम गर्नको निम्ति राखेको एउटा शान्ति सुरक्षा। अब तर जनताको लागि चाहिँ शान्ति सुरक्षा छैन यो देशमा, होइन? सरकार कसको लागि हुनुपर्ने त? जनताको लागि हो नि त, होइन? सरकार चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेका मन्त्री, त्यहाँ तपाईँको चाहिँ हामीले चुनेका जनप्रतिनिधि बनाउँदाहरू आफ्नो चाहिँ पेट भर्नको लागि, आफ्नो कार्यकर्ताको पेट भर्नको लागि मात्रै सरकार त होइन होला, है? गरिब जनताले के खाइरहेछ, जनताले के सोचिरहेछ, भावना, इच्छा र आवश्यकता जनताको के छ भन्ने त बुझ्नु पर्यो होला नि त सरकारले। अब त्यो चाहिँ नबुझ्ने अनि लठी लाएर तपाईँको चाहिँ जनतालाई थुनेको थुनेकै गर्ने, अनि त्यहाँदेखि उनीहरूले चाहिँ तपाईँको चाहिँ 100-200 टिपरले के अरे खोला भत्काउँदै लाँदै बेच्दै गर्ने, अनि त्यो कुरा चाहिँ हामीले ठुलो ठुलो हेरिराख्नु पर्ने थियो त। मैले अलिकति थोरै टेक्निकल रिक्वेस्ट गरेँ हर्को छ, तपाईँको अलिकति तल क्यामेरा अलिकति तलतिर फर्काइदिनुहोस् न, थोरै टाउको काटिएको छ। हजुर, अब हामी कुराकानी गरौँ। तपाईँले भनिराख्नु भएको छ त्यही त, यो अलिकति विधिसम्मत भए पनि, कानुनी सम्मत भए पनि, अब यता फेरि कानुनी सम्मत भन्दा पनि वन कार्यालयले त्यसलाई नगर्नुहोस् यो मिल्दैन भनेर विभिन्न पत्रचार गरिरहेको कुरो पनि आफ्नो ठाउँमा चाहिँ त्यो कानुन बाजिरहेको छ होइन? अब यसलाई कानुन सम्मत पनि भन्नु मिलेन। त्यही त, वन कार्यालयले तपाईँको चाहिँ अब यो संज्ञा त भर्खर भर्खर आउँदै गरेको हाम्रो प्र्याक्टिसमा, होइन? पहिल्यैदेखिको मूल्य मान्यतालाई त हामीले प्रिजर्भ गर्नुपर्ने हुन्छ होला, अनि स्थानीय सरकारको यति हक उति हक भने त त्यो तपाईँको वन कार्यालयसँग उहाँहरूको अधिकार क्षेत्र बाजिएको छ, अनि वनले चाहिँ अब चाहिँ रोक्नुपर्छ भनेर चार चारचोटि पत्राचार गर्दा पनि नगर प्रहरी लगाएर, त्यहाँ तपाईँको इलाका प्रहरी लगायतका लगाएर, तपाईँको चाहिँ जबरजस्ती लट्ठी हानेरै भए पनि गर्नुपर्छ भनेर वनकै तपाईँको चाहिँ सुरक्षाकर्मीहरूसँग पनि झन्डै झडप भएको अवस्था त हो नि त सेउतीमा, होइन? हो हो, अनि त्यो छँदै थियो, त्यो त छँदै थियो। हजुर भन्नुहोस् न।
के सोध्दै त्यो त छँदै थियो तर के त्यो भन्दाखेरि अब त्यो सरकारले होइन स्थानीय सरकार नगरपालिकाले आफ्नो तपाईँको चाहिँ नि एउटा वैध शक्ति तपाईँको चाहिँ नि सुरक्षाकर्मीहरूलाई अब नगर प्रहरी लगायतका मान्छेहरूलाई चाहिँ नि अब त्यो गरेर नियन्त्रणमा लिन सक्थे विरोध गर्ने मान्छेहरूलाई पनि सम्झाउन सक्थे नियन्त्रणमा लिनुभन्दा पनि स्थानीय जनतालाई सम्झाउन सक्थे कि तर त्यो नभइकन चाहिँ नि अब जुन खालको कुटपिट भयो है त्यो पनि मैसँग मुछियो फेरि होइन अब हामी त त्यहाँनिर 24 गते गएको थियौँ अस्ति चाहिँ नि तपाईँको जेठ 24 गते गएर यसो गर्नु हुँदैन है भनेर मैले त्यहाँ सबैलाई सम्झाएर पनि होइन सम्झाइ बुझाइ स्थानीय मान्छेहरूलाई सम्झाएर हामी आयौँ आउने क्रममा चाहिँ नि अब जाने क्रममै पनि त्यहाँ के अरे धरान 11 मङ्गलबारेमा बसेका प्रहरीहरूले हामीलाई दुर्व्यवहार गरे मैले भनिरहेको थिएँ हामी यस्तो यस्तो विषयमा जाँदैछौँ त्यो त्यतिकै रमाइलो गर्नु पिकनिक खान गएको होइन भनेर भन्दाखेरि त्यतिखेर पनि उहाँहरूले धेरै तपाईँको चाहिँ नि उनी गर्नुभयो र त्यहीँ हामीले चाहिँ नि एउटा स्कुटीको चाबी उहाँहरूले खोसाएर त्यही स्कुटी त्यहीँ छोडिदिउँ होइन यहाँनिर अलिकति रोक्न चाहे यो विषयलाई हामी फेरि एकछिनमा अलिकति गम्भीर छलफल गरौँला छुट्टै टपिक बनाएर होइन जुन त्यहाँ भएको मुठभेडको कुरा छ नि यहाँलाई लागेको मुद्दाको कुरा छ अहिले हामीले यहाँनिर कुराकानी गरिरहेका छौँ कि विधिवत रूपमा नगरपालिका उपमहानगरपालिका धरान उपमहानगरपालिकाले हामीले हाम्रो क्षेत्र अधिकारभित्र पर्ने हिसाबमा हामीले त गरिरहेका छौँ यो कुनै पनि गैर कानुनी भाषा छैन र यो भारत जुन चुरे बेचिने भनेर जुन अहिले हल्ला फैलिरहेको छ नेपाल सरकारले लिएको जुन रणनीति अनुसार आर्थिक बजेटमा यो चाहिँ एउटा इमोसनल जोडिएर अहिलेको यो जुन सर्दो खोलामा जोडिएको हो भन्ने कुरा नगरपालिका बताउँछ नि के भन्नुहुन्छ तपाईँ हो त्यही हो अब उहाँहरूले चाहिँ तपाईँको प्रक्रिया पुर्याउनु भयो टेन्डर गर्नुभयो के भन्ने सुन्नुमा आयो होइन हजुर यो कहिले गर्नुभएको थियो भन्ने कुरा हामीलाई थाहा छैन किनभने नगरपालिकाले चाहिँ जनतालाई गुमराहमा राखेर आफू एकलौटी निर्णय गर्दै अगाडि बढ्छ होइन यो त हामीले खाने पानीमा पनि देखाएको छौँ बाटोघाटो बस पार्कदेखि लिएर एयरपोर्ट सबै कुरामा देखाएको छौँ नि त त्यसले गर्दाखेरि अब स्थानीय जनतालाई तपाईँको चाहिँ नि सहमतिमा नलिकन स्थानीय जनताको चाहिँ नि सहभागिता नगराइकन कुनै पनि कामहरू नगरपालिकाले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता भनेपछि के यहाँ अस्तिको जुन अस्तिको त्यो जुन झगडाको त्यहाँको काण्ड देख्दाखेरि यो चाहिँ एउटा अलिकति गुण्डागर्दी शैलीमा भयो है नगरपालिका भन्ने यहाँको पनि ठम्म्याई हो ठम्म्याई होइन मेरो त तपाईँको ठोकुवै हो नि के को ठम्म्याई हो गुण्डाहरू परिचालन गरेर त्यहाँनिर तपाईँको चाहिँ नि निर्घात रूपमा धराने जनतालाई कुटिए अनि त्यस पछाडि त्यो टोली चाहिँ हर्क साम्पाङको हो भनेर फेरि मलाई बदनाम गरिदियो होइन यहाँनिर हर्क साम्पाङको टोली गइएको थियो भनेको छ नि त्यहाँनिर खुकुरी बोकेर आएको थियो भनेर जुन विभिन्न सामाजिक सञ्जालहरूमा भिडियोहरू पनि आइरहेको छ यो के हो वास्तवमा त्यो चाहिँ तपाईँले पठाउनु भएको भन्दाखेरि मैले किन पठाउने त्यस्तो गर्नलाई पठाउनु भएको छैन भने तपाईँ किन भागिराख्नु भएको छ धरानमा हुनुहुन्न तपाईँले विभिन्न सामाजिक सञ्जालमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ म कता जाँदैछु म कता जाँदैछु इलाका प्रहरीले मलाई खोजिरहेको छ यो के हो यो तालमेल किनभने म किन खोज्न खोज्ने होइन न्यायालयमा म त लड्ने हो नि त न्यायालयमा लड्ने हो पुलिसले त तपाईँको पुलिस त अलरेडी तपाईँको चाहिँ नि पूर्वाग्रही छ होइन पुलिसले त अलरेडी पूर्वाग्रही तपाईँको व्यवहार गरिरहेछ त्यहाँ हामीसँग अघि मैले पूर्वाग्रही भयो भन्दैछु त मैले हामी 24 गते रोक्नका लागि भनेर गयौँ होइन हाम्रो अधिकारको कुरा हो त्यो होइन धरानमा के हुन्छ भन्ने कुरा धरानी जनता त्यो कुरा सही हो भएन कुरा चाहिँ बेठिक छ भनेर तपाईँहरूले आवाज उठाउनु त्यो सही छ त्यहीको व्यक्तिहरूले पनि हामीलाई बोलाएको थिए हामी आफै पनि धरानको मान्छे भएको कारणले हामी गयौँ जाँदाखेरि हामीलाई दुर्व्यवहार गर्ने प्रहरीले होइन भनेपछि त्यो जुन अस्तिको हामीले जुन सामाजिक सञ्जालमा देखिएको ढुङ्गा मुढा चोटपटक लागेको त्यो हर्क साम्पाङले पठाएको होइन मैले किन पठाउने भनेको क्या म त त्यही त कुरा बुझ्दिनँ त म यहाँनिर तपाईँहरूले के भनिराख्नु भएको छ मिडियाले आफ्नो एकतर्फी कुरा उछालिराख्नु भएको छ अब हामी त्यहाँ गएको 24 गते फर्किने क्रममा मङ्गलबारेमा जुन एउटा चाहिँ प्रहरी के अरे ले चाहिँ होइन प्रहरीको तपाईँको चाहिँ एउटा टोलीले चाहिँ हामीमाथि दुर्व्यवहार गर्यो है दुर्व्यवहार कसरी गर्यो भन्दाखेरि च्याट्टा आएर तपाईँको चाहिँ हाम्रो सवारी साधनको चाबी खोसाएर लानुभयो केही नभनिकन है त्यसो भइसकेपछि हामीले चाहिँ यस्तो यस्तो ठाउँमा गएर आएको अनि तपाईँको चाहिँ तपाईँको हाकिम डिएसपीसँगै गफ गर्नु नि त भनेर मैले फोन पनि लगाएँ त्यतिखेर त्यतिखेर त्यहाँ पनि नगर्ने है उनीहरूले के को रिस हो यो सबै कुरा चाहिँ के रहेछ भन्दाखेरि नगरपालिकाको खरखटनमा चाहिँ अब हिँड्नुपर्छ पुलिस त होइन
त्यसले गर्दाखेरि उहाँहरूले नै मिलाएर चाहिँ त्यो अवरोध गर्नुभएको भनेर मैले चाहिँ बुझेको छु। अनि त्यस पछाडि तपाईँको चाहिँ नि एउटा एउटा एकछिन सुन्नुहोस् है, जनतालाई चाहिँ एउटा स्कुटी कुदाउँदाखेरि, एउटा साइकल कुदाउँदा एउटा चाहिँ नि भोकले होइन छटपटाइरहेको मान्छेले एउटा सवारी साधन तपाईँको चाहिँ नि एउटा सफारी बाटोमा निकालेर कुदाउँदाखेरि यातायात मजदुरले उसको चाहिँ चाबी खोसाएर उसलाई चाहिँ दुनियाँभरको यातना दिने, दुनियाँभरको चाहिँ नि फाइन गराउने, अनि त्यहाँनिर सयौँको सङ्ख्यामा टिपर चाहिँ कुदेको कुदेकै गर्ने है, हाम्रो घर अगाडिको बाटो भत्किन्छ तपाईँको चाहिँ नि ओसारेर लाने हाम्रै खोला काटेर भत्काएर, त्यो खोला भत्किँदाखेरि चाहिँ तपाईँको त्यसरी भत्काउँदाखेरि वरिपरिको डाँडाहरू चोरिँदैन, भोलि गएर चाहिँ तपाईँको जल प्रलय होला, तपाईँको चाहिँ त्यसरी चाहिँ एउटा प्राकृतिक त्यो भूपनोटलाई चाहिँ त्यसरी खलबलाउँदाखेरि विभिन्न खालका प्रकोपहरू आइरहेको हामीले देखिरहेका छौँ होइन, सिन्धुपाल्चोक मेलन्चीमा के भयो हो हो, यी कुराहरू हामीले देखिरहेको छौँ, भोलिको दिनमा त्यस्तो खालको प्रकोपहरू पनि आउन सक्छ, त्यसले गर्दाखेरि नै वनले त नगर भनेको होला नि त वन कार्यालयले, अनि वन कार्यालयको तपाईँको चाहिँ सुरक्षाकर्मीलाई के अरे तपाईँको चाहिँ नगर प्रहरीदेखि लिएर हरेक कुरा लगाएर चाहिँ त्यहाँनिर झन्डै झडपको स्थिति पनि भयो, अनि वन पछाडि सर्यो है, अनि त्यस पछाडि धराने जनता तपाईँको हैसियतबाट हामी गएर चाहिँ 24 गते हामीले त्यहाँनिर नगर्नु है भनेर एकछिन रोक्यौँ, हामी आइसकेपछि फेरि उत्खनन गर्न सुरु गरेछन्, अनि त्यस पछाडि 24 गते त्यति त्यहाँ तपाईँको चाहिँ त्यो उसमा चाहिँ एक खालको भनाभन भएको थियो, अनि त्यसकै रिसामा चाहिँ नि पुलिस पठायो मेरो घरमा होइन, तपाईँको चाहिँ घरमा सेन्ट्री दिइराख्ने, घरमा घरमा मेरो सेन्ट्री दिइराख्ने, अब तपाईँको मेरो श्रीमती त्यो बालबच्चालाई चाहिँ धाक धम्की देखाउने, यहाँले तेरो बुढा कता लगिस् यहाँ त्यहाँ भन्ने होइन, पुलिसको त्यो काम हो, अनि त्यसले गर्दाखेरि मैले चाहिँ खुरुक्क तपाईँको चाहिँ मैले गिरफ्तारी किन दिन्छु, म गिरफ्तारी म तपाईँको न्यायालयमा जान्छु, न्यायालयले छुट्याउने म मेरो गल्ती छ कि छैन भन्ने कुरा, भनेपछि तपाईँले के म उनीहरूको खोरमा थुनेर बहादुर हुन्छु भन्नु न, यो त सालै पछि मलाई त थुनिरहेको छन्, पोहोर परार पनि के भन झुट्टा मुद्दा लाएर थुने, यसपालि पनि झुट्टा मुद्दा लाएर चाहिँ दुनियाँ यो सालै पछि मैले चाहिँ थुनिनु पर्ने के छ त मैले होइन, म न्यायालय जान्छु न्यायालयले के भन्छ त्यो गर्छु म होइन, तपाईँले न्यायको ढोका ढक्क गर्नु भएको छ त, मुद्दा चलाउनु भएको छ, मुद्दा त हामी अब लाउँछौँ किन लाउँदैन होइन, अब यहाँनिर तपाईँको चाहिँ दुई चारवटा मुद्दा लगाएर दुईवटा मुद्दा लगाउने भन्ने कुराहरू आइरहेको थियो, अब के छ अब बुझ्दैछु म आफ्नो कानुन तपाईँको के अरे आफ्नो चाहिँ सेफ ल्यान्डिङको लागि गर्दैछु, र अब जहाँसम्म यो भाग्यो भन्ने कुरा छ यो भाग्यो भनेर नभन्नु होला, म तपाईँको चाहिँ भाग्ने मान्छेहरू नै होइन है, तर यो यो तपाईँको चाहिँ जुन नगरपालिकाले सालै पछि जुन गरिरहेछ त्यहाँनिरका त्यही केही अब चल त्यहाँनिरको अब भनौँ न तपाईँको चाहिँ नि धरानमा मै हुँ भन्नेहरूले गरिरहेको होला यो अर्को सर, तपाईँ यो जुन भाग्यो भन्ने कुरा छ नि यसमा तपाईँलाई प्रहरीले खोजिरहेको छ भन्ने जुन अब बाहिर सुनिएको छ है, जस्तै अस्ति पूर्व हाम्रो डिएसपी साहब हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय, उहाँले एउटा केही सामाजिक सञ्जालमा उहाँले केही मिडियालाई पनि दिनुभएको छ होइन, तपाईँले त्यहाँको जुन महिला सुरक्षाकर्मीमाथि हातपात गरिएको भन्ने कुराहरू यी कुराहरूले तपाईँलाई नियन्त्रणमा लिन खोजिएको भन्ने कुरा छ, अनि तपाईँ भनिराख्नु भएको छ होइन म भागेको छुइनँ म फेरि कानुनी रूपमा लड्दैछु, अनि यो त अलिकति भएन नि, कानुन सम्मत हो भने त तपाईँले उहाँहरूसँग फेस गर्नु पर्यो, उहाँहरूलाई मुद्दा दायर गर्नु पर्यो होइन, यस्तो छ नि के छ भन्दाखेरि अब मैले तपाईँको चाहिँ नि महिला प्रहरीले हातपात गरेको हो कि होइन भन्ने कुरा त्यो भिडियोमा देखिरहेछ त, आउट भइरहेछ त, मैले हातपात गरेको छु लट्ठी खोसेर फालिदियो भनेर चाहिँ होइन, उसैले आफैले दिएको, मैले के भनेको छु भने धेरै लट्ठी नदेखाउ बहिनी, त्यो लट्ठी सट्ठी सबै कुरो जनताको करबाट हामीले किनिदिएको हो भन्दाखेरि लानुहोस् तपाईँको लट्ठी भनेर मलाई हातमा दिएको छ होइन, त्यो भिडियोमा देखिएको छ मलाई सामाजिक सञ्जालको, त्यो सुन्नुहोस् उसको लट्ठी मैले तपाईँको चाहिँ नि खोसाएर फालिदिएको होइन, उसैले मेरो हातमा थमाउनु लिएको छ रिसको जोकमा, अनि मेरो हातमा आइसकेपछि मैले चाहिँ नि भुइँमा फालिदिएको छु, कुरा त्यो छ, अनि त्यसले झुटो आरोप गर्यो भन्ने किन गर्ने भने यो झुटो आरोप छ भन्दैछु त सालै पछि, अनि यो झुटो आरोप छ भने तपाईँ किन उहाँहरूसँग गएर फेस गरेर यो तपाईँले लगाउनु भएको झुटो आरोप छ भनेर प्रुफ किन गर्न सक्नुहुन्न, फेस किन गर्ने, त्यो त अदालतमा गर्ने हो नि त भन्दैछु त होइन, अनि उसले चाहिँ नि तपाईँको म आउने बित्तिकै पुलिसले पक्रेर मलाई थुनिदिइहाल्ने होइन, इलाकामा पनि नथुने तपाईँको चाहिँ वकिल लगाएर तपाईँले सुन्नु न मुद्दामा जान सक्नुहुन्थ्यो नि किन जानु भएन, त्यो त म गर्छु त अब भन्दैछु त गर्छु त होइन, त्यो त म गर्छु त कहिलेसम्म गर्नु, मैले चाहिँ त्यसै छोड्दै त्यो चाहिँ तपाईँको चाहिँ आजभोलि हुन्छ त्यो है, त्यो कुरा मैले चाहिँ गर्दिनँ भन्ने कुरा, अब सुन्नुहोस् यहाँ के भयो भन्दाखेरि
अब पुलिस यतिसम्म बायस्ड भएको छ, 26 गतेको दिन अब हर्क साम्पाङको टोली भनेको छ, मेरो टोली भने म पनि जान्थेँ होला नि त त्यहाँ, होइन? मेरो टोली गएको भए त्यहाँनिर त्यो त्यो खालको स्थिति हुन्थ्यो त, हुँदैन थियो होला है? दुई चारजना हामी केटाकेटीहरू है, तपाईँको चाहिँ सोझा साझा प्रकृतिका दुई चारजना भाइहरू साथीहरू बुढापाकालाई चाहिँ त्यहाँनिर तपाईँको निर्घात रूपमा कुटपिट गरिएको छ, होइन? अनि त्यो गराउने मान्छे को त भन्दाखेरि स्वयं तिलक राय हो भन्ने कुरा चाहिँ त्यस पछाडिको तपाईँको चाहिँ नि उसको कार्यकर्तासँगको फोन वार्तामा खुलासा भएको छ। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ नि कुटाउने मान्छेलाई त्यहाँनिर रङ्गे हातको स्थितिमा यही मान्छेहरूले हामीलाई कुटाएको भनेर घाइतेले देखाउँदा देखाउँदै पनि प्रहरीले पक्रिनु मानेको छैन, होइन? त्यत्रो कुटाएको तपाईँको चाहिँ टाउको सब तिन चार ठाउँ टाउको फुटाएर मनारानसन्न हुने गरी कुटे, अनि त्यो कुटाइ खाने मान्छेले यी मान्छेहरूलाई भन्दा पनि प्रहरीले उनीहरूलाई नियन्त्रणमा नलिने है, किटानी जाहेरी फलाना फलानाले गरेको हो भनेर दिँदाखेरि पनि जाहेरीले नमान्ने है, अनि यो खालको पुलिसले है तपाईँको चाहिँ गुन्डालाई थुन्नुपर्ने, तपाईँको भ्रष्टाचारीलाई देश बेचुवालाई थुन्नुपर्ने कि हर्क साम्पाङलाई थुन्नुपर्ने त? म किन बस्ने उनीहरूको खोरमा है? उनीहरू आफै बस्नुपर्छ खासमा, यो जनताले बुझ्नु पर्यो, तपाईँहरू जस्तो मिडियाले यसरी साथ दिनु पर्यो र सत्य तथ्य कुरा के हो भन्ने कुरा चाहिँ जनतामा आउनुपर्छ। अब यो तपाईँको थुनामा बसेर नेता बन्ने चलन गयो है, त्यो उहिले थियो, त्यस्तो हुँदैन, अब 21 शताब्दीमा त्यो हुँदैन त्यो। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो भन्नु खोज्नु भएको होला होइन, त्यसलाई चाहिँ मैले यसरी उत्तर दिएँ। तपाईँहरू भनेपछि कहिलेसम्म आउनुहुन्छ? अब कहिलेसम्म चाहिँ तपाईँ फ्रन्टमा आएर किन आउँदिनँ म आउँछु, त्यही हो, त्यही ठाउँ म होइन, त्यही जनताको कुरा गर्ने हो, त्यही चुनाव लड्छु होइन, त्यही हो मेरो आधार इलाका, म कहाँ जान्छु र? त्यहीँको मान्छे हो म। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ कहिले आउँछु के आउँछु भने तपाईँलाई आएपछि भेटौँला न, के भयो होइन, त्यो छ। र म किन चाहिँ नि अब उनीहरूसँग चाहिँ ऊ गरिराख्ने, म त्यहाँ आउने बित्तिकै मलाई पक्रेर चाहिँ नि थुनिदिने होइन, अनि अनेक परेको मुद्दा लाउने है, अनि यातना दिने, यो दियो, अनि म चाहिँ के भेडा पाखा हो र तपाईँको खालै तपाईँको 6-6 महिनामा थुनाम बस्नुपर्ने? घरानै जनताको लागि मैले यत्रो धेरै चाहिँ तपाईँको सोचिराखेको छु, गरिराखेको छु। यतिखेर हाम्रो मिडिया हेरेर बसिरहनु भएका धेरै दर्शक महानुभाव हुनुहुन्छ जो धरानलाई माया गर्ने हुनुहुन्छ, धरानलाई माया मात्र नभए एउटा न्यायलाई माया गर्ने र त्यसै गरी विभिन्न सामाजिक होइन काममा लागिरहेको त्यसलाई साथ दिने दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ आज यो कार्यक्रमबाट, आज यो हाम्रो भिडियो कन्फरेन्स कुराकानीबाट के भन्न चाहनुहुन्छ? म चाहन्छु भन्दाखेरि धरान बिग्रिनुको कारण भ्रष्टाचार होइन र अनियमितताले गर्दा हो, र ती गर्ने मान्छेहरू चाहिँ जसलाई हामीले चुनेका छौँ तिनै व्यक्तिहरू त्यस्ता छन्। भ्रष्टाचारको कारणले गर्दाखेरि कमिसनको खेलमा जहिले पनि तपाईँको धरानलाई भत्काउने, बिगार्ने, धरानलाई कुरूप बनाउने, अनियोलतामा चाहिँ तपाईँको अनिर्णयको बन्दी बनाएर राखिराख्ने, अनि धरानमा चाहिँ कुशासन सुशासन होइन कुशासन लादिराख्ने खालका मान्छेहरू हुनुहुन्छ, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले नमस्ते गर्न छोड्नुपर्छ। सत्य र न्यायको पक्षमा तपाईँहरू उभिनुहोस्, झन्डाको झोला र तपाईँको चाहिँ झन्डा पार्टीको झन्डा र झोला बोकेर खाली तपाईँको चाहिँ भ्रष्टाचारीको गुणगान गएकै कारणले गर्दा आज धरानेहरू यसरी पीडित हुनु परेको छ। सत्य र न्यायको पक्षमा लडेको व्यक्ति हुँ म है, त्यो मेरो निष्ठा हो, त्यो मेरो देशभक्ति हो, जहाँ म बस्छु त्यो ठाउँबाट सुरु गर्नुपर्छ भन्ने मेरो चेतना हो। म धरानको बासिन्दा भएको कारणले धरानको चाहिँ भ्रष्टाचार र व्यतिथिको विरुद्धमा मैले आवाज उठाउनु मेरो परम कर्तव्य हो। त्यसले गर्दाखेरि यो आवाज मैले यसरी उठाइरहेको छु, सालै पछि 6-6 महिनामा पक्राउ पर्दै वान्टेड हुँदै होइन, मैले चाहिँ तपाईँको चाहिँ एक खालको काम गरिरहेको अवस्था छ, र यसलाई चाहिँ धरान जनताले मूल्याङ्कन गर्नुपर्छ। र म आम धराने जनतालाई भन्न चाहन्छु, तपाईँहरू विभिन्न खालका आग्रह पूर्वाग्रहभित्र रहेर विभाजित नभौँ, हामी सत्य र न्यायको पक्षमा हामी लड्नुपर्छ। र यसपालि तपाईँको चाहिँ त्यो गुन्डा लगाएर जुन तपाईँको चाहिँ धराने जनतालाई कुटपिट गरिएको छ, त्यो धराने जनता उहाँहरूलाई कुटिएको छ दुखेको मलाई पनि छ है, र उहाँहरू जो मान्छेलाई चाहिँ त्यसरी कुटिएको छ ती सम्पूर्ण मान्छेको पीडा धराने जनता आम धराने जनताले महसुस गर्न सक्नुपर्छ। त्यो सेउती र सर्दु बचाउने, त्यो चाहिँ तपाईँको जलाधार बचाउने, यी कामहरू भनेको चाहिँ एकजना मान्छे एउटा थोरै समूहले मात्रै गर्नुपर्ने भन्ने छैन, आम धरान जनताको साथ हुनुपर्छ त्यसो होइन। र उहाँहरूले चाहनु भएको भए तपाईँको चाहिँ मेयरले चाहेको भए बुद्धिमान यदि ऊ चाहिँ विवेकशील रहेछ थिएछ भनेदेखि चाहिँ उसले चाहिँ त्यो को गएको छ त त्यहाँनिर फोन गर्न सक्थ्यो नि त होइन, त्यसरी चाहिँ डिल हुन सक्थ्यो, अनि मान्छे लगाएर कुटाउनु मिल्छ है? ती मान्छेहरू कसको चाहिँ छत्रा छायामा बसिरहेछन् त, मान्छे कुटेर खुले आम कसरी हिँडिरहेछन् त? सोझो आरोप सोझो कुरा भन्नु पर्दाखेरि चाहिँ
धरान उपमहानगरपालिकाले अथवा धरान उपमहानगरपालिकाको स्थानीय सरकारले गुण्डागर्दी शैली अपनायो, तपाईँको भनाइ यो गुण्डा परिचालन गर्यो, सिधै गुण्डा परिचालन गर्यो, गुण्डा परिचालन गर्यो, गुण्डाले धराने जनताको टाउको ढुङ्गै ढुङ्गाले किचाए, धराने जनतालाई पीडित बनाए र त्यही घाइतेलाई फेरि तपाईँको चाहिँ प्रहरीले हिरासतमा राखेर मुद्दा चलाए। तपाईँ हामीले नै चुनेर पठाएको सरकार हो नि त, होइन र? हजुर, हामीले नै चुनेर, तपाईँले नै भोट दिएर पठाउनु भएको, मैले नै भोट दिएर, हामी आम धरानेले भोट दिएर हामीले पठाएको सरकार हो नि, फेरि आज तिनै सरकारबाट हामी किन के भइरहेछ? यो कस्तो नाल कस्तो नालायकलाई चाहिँ हामीले पठाएछौँ त भन्ने कुरा त देखियो नि त, देखिएन है? अनि त्यत्रो घटना भइरहेछ, फोनमा बोल्दाखेरि मलाई थाहा छैन, म बुझ्छु है, त्यहाँनिर मान्छे मरिसकेका छ कतिजना, होइन, उसैको चाहिँ ठेगा पट्टाको कारणले के भइराखेको छ उसलाई थाहै छैन भन्छ नि, यस्तो खालको गैर जिम्मेवार मान्छेलाई हामीले कुर्सीमा बसाएर हुन्छ? धराने जनताले सोच्नु पर्यो र आउँदा दिनहरूमा चाहिँ नि तपाईँको चाहिँ नि निष्ठावान र क्षमतावान इमान्दार व्यक्तिलाई, सत्य र साँचो तपाईँको चाहिँ नि न्यायको लागि लड्ने व्यक्तिलाई आफ्नो प्रतिनिधिको रूपमा स्थापित गर्न सक्नुपर्छ धरान, म यो भन्न चाहन्छु। अनि उनीहरूले चाहिँ तपाईँको चाहिँ यसरी गुण्डागर्दी गरेर मान्छेलाई कुटेर काटेर समाधान हुन्छ भने भोलि धराने जनताले पनि त्यही गर्नुपर्ने हो त, धराने जनताले पनि त्यसरी नै त्यही के अरे तपाईँको चाहिँ बाटो अप्नायो भने धरानमा चाहिँ के शान्ति हुन्छ, सुख सहल होला त भोलि? यो प्रश्न तपाईँको आम धरानेवासीको लागि होइन, भनेपछि धराने आम धरान जनता तपाईँको साथमा छ, तपाईँले सही गरिराख्नु भएको छ भनेर तपाईँ ठानिराख्नु भएको छ भने अब हाम्रै आँखा अगाडि होइन राजालाई त फालेर अहिले जुन हामीले गणतन्त्र सङ्घीय गणतन्त्र ल्याउन सफल भयौँ भने धरानमा त्यत्रो धरानमा त्यत्रो चेतना छैन, धरानको चेतना उठाउने व्यक्ति सत्य र न्यायको आधारमा, निष्पक्षताको आधारमा, निष्ठाको इमान्दारीको आधारमा धरानको चेतना उठाउनु खोज्ने व्यक्ति हर्क साम्पाङै हो। भनेपछि अब हर्क साम्पाङ आउँदो चुनावमा उठ्नेवाला छ, राजनीतिमा प्रवेश गर्नेवाला छ, हामी यो परारदेखि नै गरिसकेको हो नि, गर्न त गर्न त किन उठ्दिनँ? त्यो एउटा तपाईँको चाहिँ नि चोर फटाहरू होइन, तपाईँको चाहिँ नि गुन्डा माफियाहरू उठ्छन् भने है हर्क साम्पाङ त एउटा चाहिँ तपाईँको निट पर्सन हो है, म सत्य बोल्छु खरो बोल्छु अराजक भन्छ मलाई बुद्धिजीवीहरू होइन, अहिले सरस्वती हामीले सुनिरहँदाखेरि एकदम 100% राइट हुनुहुन्छ है, मैले थोरै बिचमा कुरा काटेँ, जस्तै कि हजुरले जस्तै पहिले अहिले उठ्नुभएका अहिलेका स्थानीय सरकारहरू हरेक नेताले यसै भन्ने गर्नुहुन्छ नि अगाडि, अब त्यो त गर्थे गर्दैन थिए त्यो त्यसको कुरा हो होइन, मैले त्यो बुझ्दिनँ त्यो, हेर्नुहोस् मैले मेरो आफ्नो जिम्मा लिने हो, कसको मनमा के छ भन्ने कुरा त म बुझ्न, त्यो अन्तर्यामी म त ईश्वर त होइन, होइन मेरो मनमा चाहिँ त्यो छ है, मैले जे गरिराखेको छु यो निस्वार्थ भावनाले गरिराखेको छु है, तर अब मलाई लाग्छ तपाईँको चाहिँ अब धराने जनताले बिस्तारै बिस्तारै यो कुराहरू बुझ्छन्, अब जो पार्टीको झोला बोकेर पार्टीको दासत्व स्वीकारेर बाँचेका छन् त्यस्ता मान्छेलाई त म भन्न सक्दिनँ, तर आम नागरिकले चाहिँ हर्क साम्पाङको समूह हर्क साम्पाङले गरेको कुरा सही हो भनेर भने के अरे भनेका छन्, अब तपाईँको पानीकै यत्रो ठुलो अझै पनि पानीको दुःख रहेछ यहाँ होइन, मलाई चाहिँ के अरे मेसेज आउँछ कति, अब असारको दिनमा पानीको दुःख छ, कसरी त्यो दुःख भयो, कसले गर्दा भयो होइन, त्यसको लागि पनि धेरै लड्यौँ नि हामी होइन, खाने पानीको हाहाकार हुँदाखेरि पानीकै ट्याङ्कर तपाईँको चाहिँ पाइपबाट ट्याङ्करलाई बेचेर ट्याङ्करबाट चाहिँ तपाईँको ग्राहकलाई बेचेर मुनाफा कमाउने नगरपालिका हो कि होइन, अनि त्यो खालको चाहिँ नि मान्छेहरूले बसेर चाहिँ त्यहाँनिर धरानलाई सुशासन दिन्छु, धरानलाई चाहिँ नि तपाईँको चाहिँ नि नागरिक अधिकार प्रत्याबद्ध गर्छु भनेर भन्नु भनेको त्योभन्दा गलत अरूको के कुरा हुन्छ र त्यसलाई पत्याउने मान्छे कस्तो है, बिस्तारै बिस्तारै धराने जनता उठ्छ मलाई थाहा छ, किनभने धराने जनता त्यति अब सचेत छैन, त्यहाँनिर अब त्यही हो विभिन्न कारणहरू छन्, ती सम्पूर्ण कारणलाई म खोल्दिनँ, र यो जुन सर्दुको केस जुन छ यसमा मेरो ठुलो आपत्ति छ, असन्तुष्टि छ होइन, राज्यले जुन गर्नुपर्ने प्रहरी प्रशासनले गर्नुपर्ने कुराहरू होइन जुन गर्नुपर्ने कुराहरू छ त्यो कुरा नगरेर पीडितलाई अझ पीडित बनाइएको छ, गुन्डालाई छोडिदिएको छ, कुट्ने गुन्डालाई छोडिदिएको छ, पीडित घाइतेलाई उपचारै नगरिकन लगेर चाहिँ दुनियाँभरको धाक धम्की देखाएर
यो तेरो हर्कसाम्पाङको त समूह होइन, तँलाई यस्तो गर्छौ उस्तो होइन, हर्कसाम्पाङले के गरेछ त्यस्तो नराम्रो? तपाईँहरूको कतै व्यक्तिगत कुनै ऋषिवीलाई चाहिँ अहिले यो सामाजिक अभियन्ताको रूपमा हजुरले उठाइराख्नु भएको त होइन कतै? अब त जनताले यो पनि सोच्न थालिसक्यो कि हर्कसाम्पाङ र तिलक राई किन यति धेरै प्रतिद्वन्दी भइरहेको छ, किन यति धेरै बाझिरहेको छ हरेक क्षणमा? होइन होइन, उसँग मेरो तपाईँको छैन लिन दिन के छ र? मेरो चोक्कै दाइ हो होइन, मभन्दा सिनियर मान्छे हो है, मभन्दा सिनियर मान्छे हो, तर बेहोरा चाहिँ मभन्दा तपाईँको छैन अब जुनियरको जस्तो, अथवा जुनियर अहिले त तपाईँको 15-16 मान्छेले पनि नैतिकता बुझ्या हुन्छ, त्यो खालको गरिदिने होइन, बोल्ने सो मात्रै छैन जथाभावी बोल्ने, वार्तामा पनि अस्ति त्यस्तै खालको कुराहरू उहाँको होइन, त्यसरी भएन नि त। अब सोलुसन कसरी आउने सर? अब यसको सोलुसन कसरी हुन्छ? अब यसलाई सेफ ल्यान्डिङ कसरी गर्ने? कि यसरी नै जहिले नै तैले बसेर त भएन होइन, राजनीति हो यो, यो चलिरहन्छ भन्ने हिसाबले यसको सेफ ल्यान्डिङ भनेको के हुन्छ भन्दाखेरि, यसको सेफ ल्यान्डिङ भनेको धराने जनताले गराउँछ होइन, यो सबै कुरा हामीले मात्रै कहाँ गर्छ, मेरो बसको कुरा हुन्छ र सबै कुरा हुँदैन नि त होइन, तिलक राईकै बसको मात्रै कुरा हुँदैन होला, धराने जनताले निर्णय गर्छ होइन, अनि त्यस पछाडि चाहिँ को कहाँ पुग्नुपर्ने हो पुग्छ, के गर्नुहुन्छ अब, तपाईँको योजना के छ भावी योजना? मेरो योजना त के छ र, म त चेतना छर्ने मान्छे हो होइन, चेतना छरिरहन्छु गीत सङ्गीतको माध्यमबाट, मैले चेतना छरिरहन्छु होइन, यसरी चाहिँ एउटा संवाद र कुराकानीको माध्यमबाट पनि चेतना छरिरहन्छु, म चाहिँ अब भाषणबाजी गरेर पनि चेतना छरिरहन्छु, एनी टाइम म चेतना छरिरहन्छु, चेतना छर्छु, उज्यालो हुन्छ त्यो होइन, मैले यहाँको कुरालाई अलिकति बोल्नु हुँदाखेरि ठ्याक्क सम्झना आयो, गीत सङ्गीत भनेर जुन बोल्नु हुँदाखेरि थोरै अलिकति यसलाई आउट अफ ट्र्याक जस्तो पनि जाउँ है थोरै। तपाईँ के यो कवि हो कि तपाईँ गीतकार हो कि तपाईँ सामाजिक अभियन्ता हो कि तपाईँ राजनीतिज्ञ हो कि के हो यो? अब यस्तो छ त्यसमा चाहिँ के छ भन्दाखेरि मेरो हबीका कुराहरू हुन् होइन, अब गीत सङ्गीत मेरो भनेको मेरो हबीको कुरा हो हजुर, अब यो सामाजिक काम क्रियाकलाप भनेको चाहिँ मेरो सामाजिक गतिविधि भनेको चाहिँ मेरो दायित्वको कुरा हो होइन, एज अ सिटिजन द्याट इज माई रेस्पोन्सिबिलिटी है, त्यो अब गीतै मात्रै गाइराखेर हुन्छ त होइन, समाजमा बसेपछि समाजको कुरीति र विकृतिको विरुद्धमा गीतै मात्रै गाइराखेर हुन्छ, कलमै मात्रै चलाइराखेर हुन्छ है, अनि को चाहिँ आउने त त्यहाँनिर भूमिका खेल्न चाहिँ? आउँदैन कोही पनि, अनि कोही पात्र आउँछ कि भन्दा सबै कुपात्र आउँछ होइन, खोला बेच्ने, रुख बेच्ने, पानी बेच्ने होइन, हो कि होइन, एयरपोर्टको नाममा तपाईँ एयरपोर्टको नाममा सर्वसाधारण जनताको चाहिँ जग्गा 28-23 वर्षदेखि तपाईँको चाहिँ रोकेर राख्ने है, अनि फेरि तपाईँको चाहिँ त्यहाँनिर बस्ती बस्न पनि दिने, फेरि एयरपोर्ट बन्छ भनेर फेरि बजेट पनि छुट्याउने, यस्तो गफ दिने मान्छेहरू मात्रै भएर त्यसको बारेमा म गीतै मात्रै लेखिराख्नु त हजुर? भनेपछि होइन, कसैले उठाइदिन्छ भने उठाइदियोस् न त, मैले गरेको आन्दोलन उठाइदिन्छ भने ठिक छ, म गीत गाउँदै बस्छु होइन, अब कसैले उठाउँदैन खोइ, म कसैको दम देखिनँ धरानमा है, धरानमा जति पनि आन्दोलन पछिल्लो समयमा भयो त्यो बिपी अस्पतालमा पनि अहिले नागरिक समाज के जति भनेर गइरहेछ, त्यो उठाउने व्यक्ति पनि मै हो होइन, पोरबराको त्यो भिडियो त 1 मिलियनले हेऱ्यो नि होइन, अनि त्यहाँनिर तपाईँको कोरोनाको बिरामीको कुरुवाको बिजोग, बिरामीको बिजोग, मान्छे अकालमा मरिरहेको, यी कुराहरू गरिसकेपछि उहाँहरूले पनि गर्नुभयो, म उहाँहरूलाई भन्न चाहन्छु सर्दुको छानबिन गर्न सकोस् त्यो चाहिँ तपाईँको नागरिक सरोकार के जति भन्नेले होइन, मान्छे त कुटेको त धरानको मान्छे होइन, धरानकै मान्छेले कुट्या हो, कुट्ने मान्छेलाई चाहिँ तपाईँको हो, त्यो कुट्ने मान्छेलाई सजाय हुनुपर्छ पर्दैन होइन, त्यो कुट्ने मान्छेलाई सजाय हुनुपर्छ पर्दैन, कुट्ने आदेश दिने मान्छेलाई कानुन कारवाही सजाय हुनुपर्छ पर्दैन, हाम्रो त्यो कानुनी कडगरामा ल्याउनु पर्छ होइन, त्यो कुरालाई त्यो हुँदैन भने आफ्नो ठाउँबाट त्यसलाई आवाज उठाउनु पर्छ हो, तर हामीले भन्न खोजेको चाहिँ जनताले विधि र विधानमा रहेर होइन हामीले कानुन सम्मत रूपमा पनि त लड्न सक्छौँ, किन भड्किलो हिसाबले जाने, किन झडपमा जाने, किन होइन तडक भडक देखाउने हो, अनि भोलिको दिनमा मैले तपाईँलाई भनेको के छ भन्दाखेरि, अब नियम कानुन भनेको सत्तामा जो बसेको छ उसैको गोजीको कुरा हो धरान नेपालमा हेर्नुहोस् होइन, अनि तपाईँको चाहिँ नि अब
डिएसपीले पिटानी जाहेरी लिन मान्दैन है अन द स्पट भेटेको पुलिसले पुलिसकै छेउमा कुटिराखेको छ पक्रिनु मान्दैन अनि यही किसिमले गर्दाखेरि त भोलि न्यायालयमा पनि हामीले शङ्का छ न्यायालयले पनि भोलि अब केही पनि गरेन भनेदेखि त है अब यो स्थिति त यस्तै त नरहला भोलि होइन अनि जसको शक्ति उसको भक्ति जसले हान्यो उसले जान्यो भन्न थाल्यो भने त है नेपाल रहला त भोलि धरान मात्रै होइन म नेपालै रहला त भोलि भनेको यो प्रश्न होइन यो प्रश्न चाहिँ बडो गम्भीर प्रश्न चिन्ह छ अहिले यतिखेर अनि म जस्ता व्यक्तिहरूलाई चाहिँ वान्टेड बनाइदिने है अनि पुलिस लगाएर धुई धुई त धुवाधार खोज्ने होइन अनि कुट्न सक्ने हेप्ने जतिलाई कुटेर ठिक बनाइहाल्ने अनि त्यहाँदेखि गुन्डा राज चलाउने निरङ्कुश शासन चलाउने जङ्गेको शासन चलाउने हो त यहाँबाट समग्र रूपमा हजुरको अहिलेसम्मको कुराकानी सुन्दाखेरि मैले यो अलिकति भन्न चाहेँ यहाँको सारांश भन्न चाहेँ कि हजुरले जुन अहिले भनिराख्नु भएको छ कानुन सम्मत भएन सुशासन भएन र जुन अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो जसको शक्ति उसकै भक्ति जसले हान्यो उसैले जान्यो यो किसिमको राजनीति यहाँ चलेको हुनाले तपाईँ अलिकति उहाँहरूबाट टाढो बस्नु भएको भागेको होइन र यसलाई कानुनी उपचारको निम्ति म अब चाँडै धराने जनतासँग आउँदैछु भन्नु खोज्नु भएको होइन त हो अब यस्तो छ म त्यहाँ जाने बित्तिकै पुलिसले पक्रिन्छ होइन पुलिसले पक्रेर खोरमा थुन्छ होइन खोरमा थुन्छ है अनि म खाली खाली म जस्तो निर्दोष व्यक्ति किन खोरमा थुनिने भनेको क्या छ छ महिनामा म पक्राउ परेर खोरमा खोरमा थुनेर के भयो हिरो बन्छु र त्यो त भोलि जनताले हिसाब किताब राखिहाल्छ नि होइन थुनेको छैन खोरमा जानु जानु पर्ने जनताले त हिसाब किताब राख्छ जनताले त हिसाब किताब राख्नुपर्छ यो मात्र यो चोटि मात्रै हो र म धेरैचोटि तपाईँको चाहिँ त्यो भइराखेको छ नि धरानमा होइन अब सुन्नुहोस् है यहाँ के छ भने अब जनताले हिसाब किताब नराख्ने भन्ने होइन राख्छ जनताले होइन इतिहास त मेटाउन सकिँदैन इतिहास त लेखिसकिएको छ तर एउटा निर्दोष व्यक्ति सधैँ सधैँ खोरमा थुनिएर चाहिँ दुनियाँ यातना सहेर दुनियाँ तपाईँको चाहिँ त्यहाँनिर भित्र चाहिँ तपाईँको ऊ सहेर बस्नुपर्ने बाध्यता भनेको के छ र न्यायालयले मलाई तपाईँको चाहिँ ल गलत साबित हो भनेर भन्छ भने ठिक छ म त्यतिखेर गर्छु अब मैले केही गल्ती नै गरेको छैन म किन थुनिने भने क्या कि त मैले गल्ती गर्नुपर्ने हो होइन गल्ती छैन तर प्रहरी प्रशासनले खोजिरहेको छ मिथ्या आरोप लागेको छ यहाँको भनाइअनुसार होइन मिथ्या आरोप लागेको छ तसर्थ म प्रहरी खोरमा बस्नुभन्दा प्रहरी नियन्त्रणमा रहनुभन्दा प्रहरी नियन्त्रणभन्दा बाहिर रहेर नै म सेफ छु भन्ने यहाँले एउटा च्यालेन्ज पनि दिनुभयो कि अहिले राष्ट्रको जुन प्रहरी प्रशासनमा नै म आफू असुरक्षित छु भन्ने च्यालेन्ज पनि दिनुभयो यो एउटा प्रश्न पनि खडा गरिदिनु भयो त्यो त त्यही हो अब मेरो चाहिँ घरमा जाने मेरो चाहिँ होइन अब त्यो मेरो के अरे श्रीमती मेरो बालबच्चालाई होइन हप्की र दप्की गर्नुपर्ने के छ त उनीहरूलाई के छ त उनीहरूले गर भनेर गरे हो मैले उनीहरूको अरू पठाउ हो र त्यसले गर्दाखेरि के छ भन्दाखेरि जुन खालको सिचुएसन धरानमा अहिले छ होइन अब तपाईँको त्यहाँ परतिर मान्छे काटेर मारिराखेको छ अरे मार्ने मान्छेलाई के अरे कारवाही नै भएको छैन त्यसको सुनवाई नै भएको छैन के अरे अनुसन्धानमै राखेन 25 दिन पनि भन्ने कुरा पनि आइराखेको छ होइन पछि धरान कसरी चलिरहेछ होइन के भएर त्यो हुँदैछ त अनि त्यस्तो प्रहरीको उसमा चाहिँ तपाईँको बस्नमा सुरक्षित छु त ल मैले एउटा गल्ती गरेको छु भने म त्यस्तो तपाईँको चाहिँ ऊ गर्ने मान्छे होइन है गल्ती गरेको छु भने अब गल्ती नै गरेको छैन तपाईँको खोजिरहेको छ खोजोस् न उसले मलाई दोषी करार गर्ने होइन ठिक छ हामी जति धेरै लामो कुराकानी गरे पनि कुरा टुङ्गो भनेको एउटा कुरा हजुर एउटा कुरा पुलिसले मलाई दोषी करार गर्ने होइन न कि तपाईँको धरानको मेयर तिलक राईले दोषी करार गर्ने हो मलाई दोषी करार कसैले गर्छ भने अदालतले गर्ने हो होइन अदालतले गर्ने हो नि त दोषी करार अदालतले गर्छ भने न्यायालयले मलाई दोषी करार गर्छ भने न्यायालयले तोकेको दण्ड सजाय म भोग्न तयार छु तर त्योभन्दा अगाडि तपाईँको चाहिँ पुलिसले मलाई अभद्र व्यवहार त त्यसै गरिरहेछ होइन उसको के रिस छ कुन त होइन अनि म चाहिँ हावामा पुलिसको गिरफ्तारीमा परेर उसले मलाई अझै धेरै अभद्र व्यवहार गरोस् त यातना दियोस् त त्यो हो 21 औं शताब्दीको क्रान्ति भनेपछि अहिले हर्क साम्पाङ भूमिगतै रहन्छ
म त न्यायालयमा निस्किन्छु भन्दैछु त, न्यायालयमा जान्छु, न्यायालयले मलाई होइन सम्बन्धित निकायले मलाई दोषी करार गरेको तैले यो गरिस् भन्दै तयार हुनुहुन्छ, न्यायालय सम्मान गर्नुहुन्छ र तपाईँ तयारी हुनुहुन्छ यदि न्यायालयले किन गर्छिन त, त्यो त गर्छ भने त्यो त किन गर्छ भने म तयार छु होइन, गर्छ भने म तयार छ। पुलिसले मलाई कुटेर बयान लिएर दुनियाँ गरेर अथवा चाहिँ नि होइन कस्टडीमा चाहिँ विभिन्न खालको दुर्व्यवहार र दुर्वाच्यहरू बोलेर है म चाहिँ दोषी करार हो भनेर उनीहरूले भन्न मिल्छ? पुलिस भनेको त तपाईँको चाहिँ समन्वयकर्ता मात्रै हो, सुरक्षाकर्ता र समन्वयकर्ता मात्रै हो त, हो त उसले चाहिँ नि फल्ना यति दोषी त यस्तो भनेर भन्न मिल्छ? त्यतिकै हावामा तपाईँको चाहिँ नि के अरे घरमा पुलिस पठाएर आतङ्क फैलाउने पुलिसले? अलिकति थोरै टेक्निकल प्रब्लमले गर्दाखेरि हामीले यसलाई पुनः तपाईँसँग टेलि भिडियो संवादमा फेरि जोडिएका छौँ। र अघि हामी कुराकानी गर्दैथ्यौँ हर्क साम्पाङ अब समाजको अगाडि होइन धरानी जनताको अगाडि न्यायालयलाई सम्मान गर्दै यदि दोषी ठहर गरेछ भने म भोग्न तयार छु भनेर आउनुहुनेछ, र अहिले भने जुन धरानको राजनीतिक अवस्था त्यति धेरै आफू सुरक्षित नभएको तपाईँले महसुस गर्नुभएको छ र त्यही कारण तपाईँ भूमिगत हुनुभएको छ भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ? हो, सुरक्षा छैन त्यसले गर्दा हो, अब सुरक्षाकर्मी आफै चाहिँ तपाईँको झुटो मुद्दा लगाएर मलाई फसाउन तपाईँको चाहिँ तिगडममा लाग्छ भने म कसरी सुरक्षित छु त? सुरक्षित छुइनँ होइन। अनि अब त्यही हो, अब न्यायालयले भन्ने हो म दोषी हो या होइन, होइन म के अरे तपाईँको दण्डभागी छु या छुइनँ भन्ने चाहिँ न्यायालयले फैसला गर्ने हो, पुलिसले होइन। होइन पुलिस त अलरेडी बायस छ होइन मसँग, अब विभिन्न खालको म आन्दोलन गरिरहन्छु, बिचराहरूलाई दुःख पनि भयो होला नि होइन, महिनै पछि एउटा आन्दोलन निकालिराख्छ, अब लकडाउनको बेलामा धरि आन्दोलन यसले निकाल्नु आँट्यो भनेर चाहिँ उहाँहरूले अब त्यो गर्नुभएको हो। हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ है, अघिदेखि नै मैले हुन त अलिकति हतारिएको जस्तो भइरहेको छ अन्तिम चरण भन्दै, किनभने हामी सम्पूर्ण धरानी जनतालाई थाहा छ होइन, हामीले यथावत आँखाले यथार्थ देखेका छौँ, कानले सुनेका छौँ होइन, हामीले भोगेका पनि छौँ, त्यही भएर मैले खासै यो विषयमा धरानको विषयमा कुरा उठाउन खासै नचाहेको हो, त्यति धेरै एक्साइटमेन्ट नभएको होइन, हर्क साम्पाङ हामीले नचिनेको अनुहार नयाँ नाम होइन र जुन गरिरहेको क्रियाकलाप पनि कुनै नयाँ कुरा होइन, यो वर्षौँदेखिको हर्क साम्पाङले उठाइरहेका विभिन्न मुद्दाहरू हामीले धरानी जनताले प्रत्यक्ष नजिकबाट हेरिरहेका छौँ देखिरहेका छौँ, र धरानको राजनीतिक अवस्था पनि हामीले प्रत्यक्ष भोगिरहेका छौँ देखिरहेका छौँ र महसुस गरिरहेका छौँ। र यति भन्दै हर्क सर हामी कार्यक्रमबाट लगभग बिदा हुन्छौँ, र यसको समग्र हाम्रो यो अहिलेको भिडियो हेरेर हाम्रो आजको यो कुराकानी हेरेर जनतालाई नै छोडिदिउँ होइन, अब यसको सार संक्षेप के बुझ्नुहुन्छ होइन, हामीले अब सार संक्षेप यसलाई नगरौँ र यति भन्दै कार्यक्रमबाट म बिदा हुन चाहन्छु, र हर्क सरले समय दिनुभयो यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, र सर छुटेको कुरा केही भएदेखि छोटोमा हजुरले सरह राख्न सक्नुहुन्छ? लगभग सबै कुरै आइसकेको छ, म फेरि पुनः एकचोटि अनुरोध गर्न चाहन्छु न्यायप्रेमी धरानवासी मात्रै नभएर नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भ्रष्टाचार र व्यथितिको विरुद्धमा निडर भएर होइन स्वतन्त्रता तपाईँको चाहिँ नि आफ्नो नागरिक स्वतन्त्रतालाई प्रयोग गर्दै बोल्नु सक्नुपर्छ। एकजनाले मात्रै बोलेर हुँदैन, देश एकजना व्यक्तिको अथवा थोरै व्यक्तिको मात्रै नभएर सारा नेपालीहरूको भएको कारणले यहाँका भ्रष्टाचार व्यथिति अराजकता अन्याय अत्याचार यी सम्पूर्ण कुराको अन्त्य गर्नमा पनि हामी सबैकै भूमिका हुनुपर्छ, र अन्त्यमा यी कुराहरूलाई राखेर तपाईँको जनतालाई मेरो सन्देश दिनका लागि सहयोग गर्नुको भएको छ हाम्रो तपाईँ जेबी सरले र यहाँको अनलाइन टिभी च्यानललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र कुराकानी गरिदिनु भयो धेरै धन्यवाद। हस्त, धन्यवाद।